जय शम्भो। पुरुषलाई धोती, महिलालाई साडी। सुरक्षा निकाय चाहिँ यता कथा ब्यास्ती माथि हवन कुण्ड जो महायज्ञ माथि आनन्द अर्को कान्छो भाइ ठिक छ आनन्द समुद्रभरि नै त्यस्तै गर्छ मनोहारी मुरारी शरणागतम् मुरारी शिरदारी आप हरि पुनाः आप हरि पुनाः आप हरि पुनाः बिहानैदेखि त्यसै बसेको हो राम राम बर है गाई मैदेखि नेपालको झन्डाहरू लाइफ हो जय गंगे माता जो नर तुमको जाता जो नर मैया जी को जाता मन वांछित फल पाता। यहाँ गंगा आरती भइरहेको छ।
है शिव शम्भो। कताबाट जान पाइन्छ? कताबाट छिर्नु म छु त टेन्सन नगर्नु। खोइ हाम्रो दाइ कता जाने? गएर तान्नु न हो त्यही उहाँबाट जान्छु नि, गुरुहरूले हेर्दै हुन्छ के विरल पानीको धारा यता गङ्गा बगिरहेकी छन्। भक्तजनहरूको भिड लागिरहेको छ। गले बलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं ताण्डवं तनुतु न शिव शिवम्। मन्निलिम्प निर्झरी बिलोर बीचि बल्लरी विराजमान मुरधरी तगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम। नंदिनी विलास बंधु बंधुरसुगंध संतति प्रमोदमान मानसे कटाक्ष धोरणी दिगंत सिरधरापदी विनोदमे तु वस्तुनि। पिंगलस्फुरत्कणामणि प्रभा
एनसेल होला एनसेल मजाले चल्दो रहेछ एनडिसी चल्दैन भगवती
शंभो जय शंभो। शंकर मौली बिहारी विमले मम मतिराता सब पद कमले देवी सुरेश्वरी भगवती गंगे देवी सुरेश्वरी भगवती गंगे। पद पार्थे शरण्ये गंगे हिमदि मुक्ता धवल तरंगे हरि पद पार्थे शरण्ये गंगे हिमदि मुक्ता धवल तरंगे दूरी गुरु मामा भारती गुरु कृपया भव सागर पार्वती देवी सुरेश्वरी भगवती गंगे देवी सुरेश्वरी भगवती गंगे। खंडित गिरिवर मंडित गंगे अतितो धारिणी गंगे खंडित गिरिवर मंडित गंगे विष्णु जननी मुनिवर पतित निवारिणी त्रिभुवन देवी सुरेश्वरी भगवती गंगे देवी सुरेश्वरी भगवती गंगे। तापं पापं हर में भागवती कुमति कलापं रोगं शोकं तापं पापं हर में भागवती कुमति कलापं त्रिभुवन सारे वसुधारे सुमति गति मम सब संसारे देवी सुरेश्वरी भगवती गंगे देवी सुरेश्वरी भगवती गंगे त्रिभुवनधारिणे शरण शरण्ये त्रिभुवनधारिणे शरण शंकर मौली बिहारी विमले मम मतिराता सब पद कमले देवी सुरेश्वरी भगवती गंगे देवी सुरेश्वरी भगवती गंगे देवी सुरेश्वरी भगवती गंगे। अब शङ्खध्वनि
हर हर महादेव शंभो काशी विश्वनाथ गंगे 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 त्यहाँ उभ्याउनु छ उप केही हुँदैन यता मलाई हेर आऊ अतिरिक्त महायज्ञमा आज चतुर्थ दिवसीय सायंकालीन सत्रमा श्रृङ्गार महारती यहीँ पूर्ण हुन्छ। यहाँभन्दा अगाडिका कार्यक्रमहरू हामी भजन सुन्नेमा आनन्दित हुनेछौँ भन्दै यो ध्वनि यन्त्र पूज्य गुरुदेवलाई हस्तान्तरण गर्दै यत्र तत्र रहनुभएका समस्त धर्मानुरागी सज्जनवृन्दहरूलाई कथास्थलमा भजन रूपी भजनमा आनन्द लिनको निम्ति हामी नम्र निवेदन गर्दछौँ। जय श्री राधे। श्री राधे।